अब पिङ कहाँ छ भने म पिङ खोजिरहेको छु कि हिजोदेखिबाट। यस्तो सिस्टम हो, टेस्ट राइड पनि छैन यसलाई के भन्नु त होइन। अनि यस्तो पाराले बिग्छ स्कुटी। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel STD vlog. I hope सबैजना सन्चै अनि राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन। सो आज चाहिँ फुलपाती दसैँको सुरुवात भइसकेको छ। मैले त भोलि टिका भन्ठान र आजबाट पसल बन्द भनेको, तर पर्सि रहेछ नि त टिका होइन। सो आज पसल भन्दा नि अलिअलि काम छ, कपाल सपाल काट्नु पर्यो होइन। अनि पसलमा पनि त्यो क्यामेराको के अरे चार्जर फ्ल्यास लाइटहरू छुटेको थियो कि, त्यो पनि लिएर आउनु पऱ्यो। भोलिदेखि चाहिँ आइदिन नि पसल। अब पिङ कहाँ छ भने म पिङ खोजिरहेको छु कि हिजोदेखिबाट। बजारतिर होइन कि कहीँ पनि देखाएको छैन कि मैले। पहिला पहिला चोकै पछि पिङ हुन्थ्यो यार। घरमै पनि हुन्थ्यो, हामीले पनि सानो सानो बनाउँथ्यो। आफूमा भयो नि बरु काठमाडौँमा जस्तो तसो बनाउँछ नि यार, अलिअलि भयो नि ठाउँ भएको ठाउँमा। यो दसैँ पनि उयो अब बिस्तारै बिस्तारै टिका लगाएर दक्षिणा लिने मात्रै होला जस्तो छ अब। ओए उहाँ रहेछ एउटा, उहाँ देखेँ मैले एउटा। पोहोर त बजारमा एउटा भाइरल पिङ बनाएको थियो नि बत्ती हालेर, थाहा छैन? त्यस्तै हाल्यो भने चाहिँ बरु भाइरल पनि हुन्थ्यो क्या। अहिले चाहिँ म कपाल काटेर निस्केको भर्खर। अनि आज चाहिँ म एउटा स्कुटी रिभ्यू गर्न जाँदैछु। एउटा इलेक्ट्रिक स्कुटी रहेछ, मनिषले भन्दै थियो। अनि टेस्ट राइड पनि हान्नु पऱ्यो कस्तो के रहेछ। मैले इलेक्ट्रिक स्कुटी खासै चलाएको छैन क्या, मैले एकचोटि चलाएको जस्तो लागेको थियो। त्यही पनि यसो घचक्क पारे मात्रै हो, जस्तो चलाएको छैन होइन। सो आज रिभ्यू हान्न जाँदैछु। त्यो चाहिँ हाम्रो जावाको सोरुममा, तर स्कुटी कुन चाहिँ भन्ने कुरो मलाई थाहा भएन। अनि हाम्रो यहाँ जावाको सोरुम चाहिँ भैरव रोडमा छ। कहाँनिर रहेछ जावा? यहीँ रहेछ। सो यही हो जावाको सोरुम चाहिँ। स्कुटी टराइ हानौँ तपाईँ होइन। यसको उति एउटा पेपर छैन कि, यसको पेपर छैन उतो के, यसको डिटेलहरू भएको के जावा यस्तो हो यार। यो त जावा त होचो भन्ने चाहिँ होचो भन्ने चाहिँ ए यो त कति 8 चान्स लेखेर हैन। ल ठीक छ। यो कुनको हो? A6 प्लस यो यसको रहेछ। यसको चाहिँ हाम्रो फुल चार्जमा 70 to 90 किलोमिटर, म्याक्सिमम स्पिड 18 किलोमिटर पर आवर प्लस भनेको छ। अब अहिले चेक गर्नुपर्छ। यसको पिक पावर चाहिँ 5.5 किलोवाट। किलेस डिजाइन रहेछ, किलेस रहेछ यो चाहिँ। यसमा की चाहिँदैन रहेछ भनेपछि ब्यान्ड सिस्टम होला सायद। साइड मोटर 2.5 किलोवाटको मोटर। राइड एप जियो भन्ने एप। एन्टी थेफ्ट सिस्टम, एक्सटेन्डेड रेन्ज। यसलाई के एपले चल्ने हो? यो एपले पनि चल्छ, लोकेसन ट्र्याक पनि हुन्छ होइन। मतलब स्टार्ट हुने सिस्टम चाहिँ ब्यान्ड हो कि एप हो? पहिला सुरु अहिले चाहिँ नर्मली अब एप नभएको भने चाहिँ कार्डले गर्ने के गरी एप। अब एप डाउनलोड गऱ्यो भने चाहिँ तपाईँको एपबाटै स्टार्ट अन अफ गर्न मिल्छ कि। अच्छा एउटा उ हुन्छ है हाम्रो 40 नम्बर जस्तो। हजुर, यो कोड हालिसकेपछि अनिखेर
बाहिर अरू कसैले लग्यो भने आफैले लगेर पनि बन्द हो त्यो चल्दैन नि त्यो यसमा चाहिँ यो चाहिँ फेरि यो हो कि त्यो महँगो चाहिँ यिनीहरू सबै महँगो यो अब हेर्दा केलाई भन्नु पऱ्यो यो 3-4 दिनको यसमा डबल ब्याट्री लाग्छ 4 पर्छ चाहिँ यो A6 प्लस A6 प्लस ल स्ट्यान्ड दुईटै A6 प्लस नै रहेछ त नि यो A6 प्लस यो चाबी प्लस कार्डलेस प्रोलेस वाला त्यो चाहिँ ठिक छ डिगी सिगी पनि ठुलो छ यिनीहरू अहिलेसम्म चाहिँ भेरिएन्ट चाहिँ यो राम्रो भेरिएन्ट यो र यो चाहिँ युनिक भेरिएन्ट हो खासमा यसको कम्पनी नै A6 प्लस नै भन्ने हो कम्पनी त हो जियो कम्पनी हो जियो नर्मल त जे जियो हो के भन्ने हो क्या अरे YEIZE हो क्या अरे कम्पनी चाहिँ जियो एउटा त तपाईँ कुन चलाउने यो चलाउने कि यो चलाउने यो के कुन चाहिँ हो यो चाबीवाला हो यो यही लेजाउँ न कार्डलेसवाला हो यो चलाउने भेजी यस्तो कुन आउँछ कुन ब्याट्री कम छ फेरि हेर्दा यसमा चाहिँ कति छ यसमा छैन होला यसमा 12 हुन्छ त्यो के अरे यस्तो सिस्टम हो यस्तो सिस्टम हो कि यो चाहिँ 24 रहेछ भनेपछि कहाँ जाने सो अब चाहिँ हामी एकचोटि रिभ्यू हान्न जानला टेस्ट राइड होइन यो चाहिँ A4 अनि त्यसपछि लाएर यो A6 म चाहिँ यो लाँदैछु मनिषले पनि कुन चाहिँ अर्कै कडा लान्छ होला ठिक छ तर चलाउन त आनन्द हो यार हाम्रो यहाँ जावा यो चाहिँ जावा सोरुममा जावाको 2टा बाइक छ जावा पिरक सो हिजो चाहिँ टेस्ट राइड रोक्यो अरे होइन अनि ल मनिषले रिभ्यू पनि गरिदिनु भन्यो ल ठिक छ नि त अन्त होइन अहिले त रिभ्यूलाई नपठाउने रे क्या अब रिभ्यू भने हामी त्यस्तो कन्सा कहाँ नै जान लागेको थियो होइन टेस्ट राइड पनि छैन क्या ल के भन्नु त होइन अनि यस्तो पाराले बिग्छ स्कुटी सो त्यही हो गाइज म चाहिँ घर आइपुग्नुला होइन आज मेरो दिमागै खराब भयो क्या त्यो स्कुटीको भ्लग बनाउन रिभ्यू दिन भनेर गएको मान्छे हिजोसम्म सबै ओके भने मान्छे आज त नपठाउने भनेपछि दिमाग सड्किँदैन यार अब धेरैजनाले नहेरी कम ल 200जनाले मात्रै हेरे पनि अहिले त स्कुटीको बारेमा कसैलाई थाहा छैन कस्तो छ पावर के छ कसैलाई थाहा छैन नि त अनि कमसेकम यस्तो छ भन्न त थाहा हुन्थ्यो नि यो यस्तो पनि स्कुटी रहेछ भन्ने थाहा हुन्थ्यो छैन अब उनीहरू देखाउनै खोज्दैन भने मलाई पनि बाल होइन दिमाग खराब भयो त्यति हो अब कस्तो छ भन्नु त्यो स्कुटी अब राम्रो छ भन्नु मिलेन नराम्रो छ भन्नु पनि मिलेन मैले चेक गर्न पनि पाएन पावर हेर्न पनि पाएन के कस्तो पर्फर्मेन्स छ थाहा नै छैन सो त्यही हो लिभिड गाइज होइन त्यहाँदेखि मैले इलेक्ट्रिक स्कुटी हेरेर रिस उठ्न थालेको अहिले बाटोमा 2टा देखेको थिएँ सो त्यही हो गाइज होइन भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यति भन्दै मेरो आजको भिडियो एन्ड गर्दैछु ह्याप्पी दसैँ एभ्री वान फेरि पनि भन्दै हेभ अ नाइस डे बाई